स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको पुर्खाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। दर्शकवृन्द, आज हाम्रो माझमा स्याङ्जाका युवा स्रष्टा हुनुहुन्छ। विगत लामो समयदेखि गद्य कवितामा उहाँले कलम चलाउँदै आउनु भएको छ। आज हाम्रो माझमा हुनुहुन्छ टंक पराजुली रसिक। हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? मेरो त विशेष अध्ययन नै हो, होइन? अब अध्ययन गरिरहेको छु। हजुर। त्यसको बाहेक चाहिँ यही धार्मिक कार्यहरू चलिरहेको छ। कार्यक्रमको सुरुवातमै तपाईँको एउटा कविता सुनाउन। हस्। मैले चाहिँ यो एउटा लघु गद्य कविता लेखेको छु, है। केही दिन अगाडि चाहिँ एउटा हिन्दू खबर भन्ने एउटा अनलाइन मिडियाले पनि यसलाई छापिदिएको थियो, प्रकाशित गरिदिएको थियो। यो चाहिँ मैले काठमाडौँमै रचना गरेको कविता हो। यादहरूमा एक दिन जिन्दगीका रित्त पानाहरूमा कैयन सपनाहरूको चित्र कोर्न मन छ, अनि ती अतीतमा कोरिएर च्यातिएका पानाहरू याद छ मलाई ती दिनहरू बाँची बाँची मरेको, बिच्छिन्न ती सपनाहरूलाई फेरि एकपटक तिलाञ्जली दिनु छ। ए बिर्सेछु क्यारे म त कैयन सपनाहरूको गुन्टो बोकेर अविराम यात्रामा निस्केको बटुवा, दिन र हिनहरूले चिथरेका छन् मलाई अनि ती विषालु काँडाहरूले पाइला पाइलामा घोँचिरहेछन्। रगतले प्यास मेट्नेर आँसुमा पौडी खेल्नेलाई के थाह युगान्तक मेरो अविराम यात्रा। निकै मिठो कविता सुनाउनु भयो टंकजी। हालसम्म तपाईँका सृजना कति पुगे होला नि त? लगभग यति नै भन्ने त छैन, लगभग मोटामोटी 30-35 जति मैले गद्य कविताहरू लेखिसकेँ। सुरुवाती त मैले अब कविताहरू लेख्ने अनि चाहिँ साथीहरूलाई चाहिँ दिने अनि कहीँ चाहिँ सुनाउनको लागि विद्यार्थी आफूभन्दा जुनियर विद्यार्थीहरूलाई चाहिँ अब कहीँ स्कुलमा प्रोग्राम भयो भने चाहिँ म लेख्ने दिने गर्थेँ। त्यसै त्यो त अब गणना गरेको छैन, जस आफूले नोट्सहरू गरेर राख्न लागेको चाहिँ त्यही 30-35 जति पुग्यो होला। टंकजीको हालको बसोबास चाहिँ काठमाडौँमा रहेको छ। हजुर। अहिले चाहिँ संस्कृतमा आचार्य गर्दै हुनुहुन्छ। त्यसै सिलसिलामा अहिले चाहिँ कामको सिलसिलामा तपाईँ चाहिँ रूपन्देहि झर्नु भएको छ। तपाईँको काम विशेष भन्नु मिल्छ? मिल्छ। म चाहिँ एउटा धार्मिक कार्यक्रमको लागि चाहिँ यहाँ चाहिँ आजभन्दा 4 दिन अगाडि आएको। हजुर हजुर। म चाहिँ अब संस्कृतको विद्यार्थी पनि हो अनि म आफैले पढेको स्कुलमा चाहिँ वर्षेनी महायज्ञ हुन्छ, त्यहाँ चाहिँ अब संस्कृत पाठशाला पनि छ, त्यसलाई चाहिँ सञ्चालन गर्नको लागि प्रत्येक वर्ष महायज्ञ हुने गर्दछ। अहिले पनि त्यही यज्ञको लागि चाहिँ म उपस्थित भएको छु। हजुर। अनि तपाईँले थुप्रै कविताहरू लेखिसक्नु भयो अहिलेसम्म। हजुर। अनि ती कविताहरूलाई सङ्ग्रहित गरेर कृतिको रूपमा दिउँ जस्तो लाग्दैन? म प्रयासरत छु, होइन? अब त्यो कार्य चाहिँ अगाडि बढिरहेको छ, अब यसले नै निस्किन्छ भनेर त म भन्न सक्दिनँ, तर म प्रयासमा छु। मैले चाहिँ अब त्यो त्यसलाई अझै पूर्णता दिइरहेको छु। अझै 50 जति चाहिँ गराइसकेपछि, कविताहरू भइसकेपछि एउटा चाहिँ पुष्पगुच्छा भन्ने चाहिँ कविता सङ्ग्रह मैले चाहिँ तयार गरिरहेको छु। अब कहिले चाहिँ पूर्णता पाउँछ र त्यसले चाहिँ कहिले बजारमा त्यसलाई पठाउन सकिन्छ भन्ने कुरा। तपाईँ चाहिँ संस्कृतको विद्यार्थी हुनुहुन्छ, सँगसँगै नेपाली साहित्यलाई पनि पछ्याइरहनु भएको छ। काठमाडौँमा थुप्रै स्रष्टाहरू हुनुहुन्छ, ती त्यहाँ चाहिँ भएका काठमाडौँमा भएका साहित्यिक कार्यक्रमहरूमा चाहिँ कतिको जमघट हुने मौका पाउनुहुन्छ तपाईँ? यस्तो छ, म विगत 1.5 वर्षदेखि बल्ल काठमाडौँमा बसोबास गर्दै आइरहेको छु। गइसकेपछि चाहिँ अब हाम्रो म चाहिँ छात्रावासमा बस्छु, होइन? लगभग 150 वर्ष पुरानो त्यहाँ चाहिँ छात्रावास छ, राणाकालीन समयमा नै खोलिएको छात्रावास छ। गए लगत्तै चाहिँ त्यहाँ 2-3 महिना चाहिँ म त्यहाँको समाजमा घुमिन हुन नै लाग्यो, बाँकी लाग्यो। त्यसपछि चाहिँ अब यो कोरोनाले गर्दा लकडाउन भइदियो, त्यसपछि चाहिँ फेरि विगत 5-6 महिनादेखि चाहिँ बल्ल कलेजहरू खुलिसकेपछि त्यहाँ गएको छु। मैले त्यहाँ 2-4 यस्तै साहित्यिक कार्यक्रममा चाहिँ आफ्नो वाचन
सुनाएको छु कलेजमा अनि हामीले चाहिँ त्यहाँ के गर्ने गरेका छौं भन्दा छात्रवासमा हामीले प्रत्येक महिनाको चाहिँ अन्तिम शुक्रबार हामीले साहित्यिक कार्यक्रम चाहिँ सन्ध्याकालीन समयमा साँझको समयमा चाहिँ साहित्यिक कार्यक्रम गर्छौं त्यही चाहिँ आफ्ना वाचनहरू सुनाउने र अरु नवप्रतिभाहरूलाई पनि चाहिँ अब नयाँ ठाउँमा गएर सुनाउँदाखेरि अब हिचकिचाट हुन सक्छ हैन त्यसरी चाहिँ नयाँ प्रतिभाहरूलाई पनि स्थान दिनको लागि चाहिँ हामीले त्यसरी कार्यक्रम गर्ने गरिरहेका छौं र धेरै भाइहरूले त्यहाँ रहनु भएका विद्यार्थीहरूले चाहिँ त्यही कार्यक्रमको कारणले गर्दा चाहिँ धेरै रचना गर्न सक्षम पनि हुनुभएको छ रचना गर्न चाहिँ प्रेरित हुनुभएको छ त्यस कार्यक्रमले गर्दा निकै राम्रो काम गर्नुभएको रहेछ टङ्कजी तपाईँले सृजना गर्नुहुन्छ लेख्नुहुन्छ कविता लेखिसकेपछि एउटा सरोजकलाई चाहिँ आफ्नो सृजना जन्माइसकेपछि सुनाऊ सुनाऊ त अवश्य पनि लाग्छ सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो सृजना कसलाई सुनाउनुहुन्छ म चाहिँ प्रायः जसो सृजना चाहिँ म गर्छु होइन अनि सृजना गरिसकेपछि चाहिँ अब मैले सुरुमा चाहिँ मेरो रुममेट हुनुहुन्छ सागर खनाल हो अब उहाँसँग सँगै बस्छु म चाहिँ सुरुमै चाहिँ उहाँलाई देखाउँछु कविता लेखिसकेपछि सिर्जना यो कस्तो भयो हेर्नु शुद्ध अशुद्ध कहाँ छ के छ हुन म पनि हो तर चाहिँ एकजना चाहिँ उहाँलाई चाहिँ मैले देखाउँछु सुरुमै देखाइसकेपछि उहाँले ठिक छ भन्नुहुन्छ प्रायः होइन त्यसपछि चाहिँ मेरो साथीहरू हुनुहुन्छ आशुतोष चाम्पागाई हुनुहुन्छ अर्जुन भुषाल हुनुहुन्छ लगायत तमाम साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म पठाउँछु सबैले चाहिँ ठिक छ राम्रो छ भन्नुहुन्छ अनि हाम्रो ज्ञानरी अर्याल भन्ने हुनुहुन्छ कवि उहाँलाई पनि देखाउँछु मैले हजुर टङ्कजी तपाईँको यो कविता सुन्छौँ फेरि पनि हस् कुन शीर्षकको कविता सुनाउनुहुन्छ मैले चाहिँ यो म इन्डियामा हुँदा भारत म चाहिँ पढ्न गएको थिएँ त्यति बेला चाहिँ मैले चाहिँ परदेशबाट देश भन्ने चाहिँ एउटा शीर्षकमा चाहिँ कविता लेखेको थिएँ हस् आज हाम्रो अस्तित्व बिर्सेर आज हाम्रो अस्तित्व बिर्सेर बसिरहेका छन् कुनै निर्जर भूमिमा चिसो सिरौटोको तुवालो उडाउँदै मरुभूमिका किराहरू आफू स्थापित हुनको लागि अरूलाई विस्थापित गर्ने रणनीति बनाउँदै संसार डुलिरहेका छन् सामुद्रिक लुटेराहरू ती निर्लज्ज मांसपिण्डको मैदान अनि ती निर्वस्त्र हड्डीहरूको पहाड जसले मिचिरहेको छ पुराना बस्तीहरूको पुरानो साँद चिसो बालुवामा सर्लक्क हुर्कन नसकेका भुइँखुट्टे किराहरू आफ्नो विकासको लागि सलबलाएका छन् अनि भित्ता नाप्दै आइपुगेका छन् सीमा स्तम्भसम्म लोभिएका छन् हाम्रो सुन्दरतादेखि त्यसैले कोलाहल मचाइरहेका छन् सीमाद्वारदेखि गुहार मागिरहेका छन् आफ्नो आत्मरक्षाको सुरक्षार्थ खटिएको छ हाम्रै सुरक्षाकर्मी आफ्नो माटोको वंश विनाश भएको अनि हावा पानीको वंश विनाश भएको संस्कार संस्कृति अनि धर्म विनाश भएको मातृभूमि रहिरहेको छ आज ठाडो शिरले हेर्न सकेको छैन छाती फुलाएर उभिन सकेको छैन त्यसैले फेरि हिमाल पगाल्नुपर्छ खहरेहरू गडगडाउनुपर्छ ती लुटेरा अनि किराहरू बगाई सीमाका पर्खालहरू पखाल्नुपर्छ अनि सबै मिली समृद्ध नेपाल सुखी नेपालीका नारा लगाउनुपर्छ जय देश निकै मिठो देशभक्ति सृजना सुनाउनु भयो निकै मिठो छ टङ्कजी अहिलेको युवा स्रष्टाहरू चाहिँ साहित्यप्रति लागेको पाइन्छ साहित्यलाई माया गर्ने स्रष्टाहरू पनि धेरै हुनुहुन्छ अनि अहिलेको युवा पुस्तामा चाहिँ तपाईँले देख्नुभएको त्यो साहित्यप्रति लागिसकेपछि त्यो साहित्यमा डुब्नको लागि अध्ययन पनि जरुरी छ भन्ने कुरा चाहिँ कतिको पाउनुहुन्छ यो साहित्यको लागि अध्ययन नै अत्यावश्यक चिज हो भन्न त सकिँदैन हामीले चाहिँ अब औपचारिक अध्ययन नगरेर चाहिँ गाउँ समाजमा डुलिरहेर कुनै तत्क्षेत्रको चाहिँ यस्तो प्रसङ्गमा भन्न खोजे साहित्य बुझ्नको लागि चाहिँ अध्ययन पनि जरुरी छ अहिलेको युवा पुस्तामा त्यो अध्ययनशीलता लगनशीलता कतिको पाउनुहुन्छ तपाईँ चाहिँ एकजना युवा स्रष्टा पनि हुनुहुन्छ अहिले चाहिँ कस्तो भन्दा साहित्यिक क्षेत्रलाई चाहिँ अरू विधाहरू भन्दा चाहिँ यो साहित्यिक क्षेत्रलाई चाहिँ अब युवाहरू
अग्रसर कति युवा एकदम इस प्रति चाहिँ रुचि भी राख्नुहुन्छ र कति चाहिँ यतातिर चाहिँ रुचि भी राख्नुहुन्न किनकि अब साहित्य ले चाहिँ कस्तो भन्दा साहित्यमा चाहिँ अब संगीतहरु हुँदैन त्यसपछि अहिलेको युवा पुस्ताहरुलाई चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ साहित्य किन भन्दा पढ्ने वातावरण छैन पढ्नको लागि चाहिँ साहित्य त्यो क्षेत्रतिर चाहिँ प्रेरित हुनको लागि चाहिँ ठाउँ परिस्थिति ले पनि चाहिँ कताकता रोकिरहेको जस्तो देखिन्छ अनि युवाहरु चाहिँ यो सृजनाहरु गर्ने भन्दा पनि अहिलेको युवाहरु चाहिँ अहिलेको चाहिँ जेनेरेसनहरु चाहिँ अरुका सृजनाहरु सुन्न रुचाउने तर आफ्ना चाहिँ रचनाहरु चाहिँ रचना गरेर चाहिँ अरुलाई सुनाउन चाहिँ नसक्ने यस्तो चाहिँ मैले भेटिरहेको छु। तपाईको जन्मथलो स्याङ्जातिर लैजान चाहे मैले स्याङ्जामा जन्मिनु भयो हुर्किनु भयो अनि बाल्यकाल पनि त्यही व्यतीत गर्नुभयो बाल्यकालदेखि अहिलेसम्म तपाईको साहित्यिक यात्रा कस्तो रह्यो? सर म त अब साहित्यिक क्षेत्रमा चाहिँ मैले कलम चलाउन लागेको त त्यति धेरै भएको छैन हैन स्याङ्जामा रहँदाखेरि त्यति औपचारिक रूपमा चाहिँ साहित्यिक क्षेत्रमा कलम चलाइएन म चाहिँ सानै उमेरमा चाहिँ अध्ययनको लागि रूपन्देही झरेँ रूपन्देही झरिसकेपछि चाहिँ आश्रममा बस्दा केही साहित्यिक रचनाहरू गर्ने त्यहाँको माहौलले गर्दा त्यहाँको चाहिँ वातावरणले गर्दा केही प्रेरित गर्यो त्यसपछि चाहिँ म भारततिर पनि अध्ययनको लागि गएँ त्यहाँ जाँदा नेपाल संस्कृत छात्र समिति भन्ने थियो बनारसमा त्यो समितिले चाहिँ साप्ताहिक रूपमा चाहिँ साहित्यिक कार्यक्रम आयोजना गर्ने गर्थ्यो पूर्व मेचीदेखि पश्चिमकालीसम्मका चाहिँ तमाम छात्रहरूले चाहिँ आफ्नो रचना त्यहाँ चाहिँ वाचन गर्ने सुनाउने गर्नुहुन्थ्यो त्यही ठाउँमा गइसकेपछि चाहिँ मलाई पनि साहित्यिक रचनाहरू गर्न चाहिँ मन लाग्यो र मैले चाहिँ आफ्ना चाहिँ मनमा रहेका अन्तर्निहित गुण्ठाहरूलाई चाहिँ कुण्ठाहरूलाई चाहिँ मैले चाहिँ त्यसरी चाहिँ प्रस्फुटन गराउन लागेँ मैले चाहिँ तपाईँले चाहिँ जुन साहित्य क्षेत्रमा छिर्नुभन्दा पहिला साहित्य लेखन गर्नुभन्दा पहिला चाहिँ कुनै केही विषयवस्तुले छोएर लेख्न सुरु गर्नुभयो होला नि त विषयवस्तुले भन्दा पनि म तपाईँलाई जुन अघि कविता सुनाएँ हजुर हजुर म उहीँ अब यो पनि उहीँको इन्डियाकै कुरा हो म पढ्न जाने क्रममा चाहिँ त्यति बेला चाहिँ मैले केही चाहिँ दुःख भोग गर्नु परेको थियो होइन अनि त्यही समयमा चाहिँ म एउटा चौबारीमा बसिरहेको थिएँ अनि चाहिँ मलाई त्यहाँको चाहिँ त्यो वातावरणसँग चाहिँ म चाहिँ घुलमिल हुन सकेको थिइनँ अनि त्यहीँ बस्दा बस्दै चाहिँ मैले चौबारीमै बसेर चाहिँ मैले तपाईँलाई जुन कविता सुनाएँ त्यहीँदेखि नै मेरो प्रारम्भ लगभग भन्दा हुन्छ टङ्कजीको फेरि पनि एउटा कविता सुन्छौँ अब चाहिँ कुन शीर्षकको कविता सुनाउनुहुन्छ मैले चाहिँ यो आफ्ना साथीहरूलाई चाहिँ मैले यो आफ्नो साथीहरूलाई चाहिँ मैले ब्याचलर सकिसकेपछि चाहिँ आफ्नो साथीहरूको सम्झनामा चाहिँ एउटा लेखेको कविता थियो है म चाहिँ त्यो तपाईँलाई वाचन गरेर सुनाउँछु म सम्झन्छु प्रकाशपछि हराएका जुन किरीहरूलाई म सम्झन्छु प्रकाशपछि हराएका जुन किरीहरूलाई जो अन्धारो रातमा मलाई साथ दिइरहे गीत गाइरहे नाचिरहे एकान्त साथ दिइरहे मलाई निराश देखेर अनेक ताल बजाउँथे थरी थरीका नृत्य नाच्दथे तर अहिले ती जुनकिरीहरू सूर्यका प्रकाशले विलीन भए मलाई उज्यालोमा पुर्याएर आफू भने कहाँ गए म खोजिरहेको छु तिनीहरूलाई किनकि भन्न चाहन्छु धन्यवाद हेर्न चाहन्छु तिनीहरूको स्वरूप विचार अनि मनोभावना बुझ्न चाहन्छु कस्ता थिए ती जुन किरीहरू जुन मलाई अँध्यारोबाट उज्यालोमा पुर्याए त्यसैले ती जुन किरी बिर्सिएको छैन जुन सूर्यका प्रकाशसँग हराएका थिए निकै मिठो सृजना टङ्कजी साहित्यमा छुट्टै किसिमको तागत हुन्छ रोइरहेको मान्छेलाई हँसाउन सक्छ हँसाइरहेको मान्छेलाई चाहिँ रुवाउन पनि सक्छ जुन साहित्य एउटा समाजको दर्पण पनि भनिन्छ तपाईँले चाहिँ साहित्यलाई कसरी हेर्नुभएको छ
साहित्य लाई चाहिँ मैले विशेष गरी तपाईले भन्नुभयो रोइरहेको मान्छेलाई हँसाउने र हाँसिरहेको मान्छेलाई रुवाउने ताकत भन्नुभयो यसले चाहिँ त्यो भन्दा पनि कस्तो भन्दा एउटा चाहिँ मनोरोगीलाई पनि यसले चाहिँ निको पार्ने काम गर्छ जसरी चाहिँ अब हामीले एउटा समाजमा उक्ति पनि छ मन दुखेको औषधि छैन भन्ने जुन भनि चलन जस्तो कुनै मानिस चाहिँ एकदम डिप्रेसनमा गयो भने चाहिँ हामीले मोटिभेसन स्पीचहरु दिएर अनि ध्यानहरु सिकाएर या हरेक किसिमबाट चाहिँ अब औषधि उपचार गरेर चाहिँ त्यसलाई निको बनाउने प्रयत्न गर्छौं त्यस्तै साहित्य पनि एउटा यस्तो औषधि हो जो चाहिँ यो सांसारिक यो चाहिँ परिबन्धबाट चाहिँ जो पीडित छ त्यस्ता व्यक्तिहरुलाई चाहिँ साहित्यका हरेक शब्दहरुले जस्तो संस्कृतमा चाहिँ एउटा भनाई छ एक शब्द सुष्ठु प्रयुक्त स्वर्गे लोके च काम धुक भवति भनेर चाहिँ भनेको छ यसले नेपालीमा उल्टा पनि गरिदिनुस् न जुन एउटा शब्द चाहिँ राम्रोसँग चाहिँ प्रयोग हुन्छ भने राम्रो ठाउँमा प्रयोग हुन्छ भने त्यसले स्वर्ग र यो लोकमा पनि चाहिँ राम्रो चाहिँ स्थान दिन्छ राम्रो गर्छ भन्ने चाहिँ छ त्यस्तै साहित्यका हरेक पंक्तिहरुले हरेक चाहिँ लाइनहरुले हरेक सिर्जनाहरुले चाहिँ त्यस्ता व्यक्तिहरुलाई चाहिँ जीवनमा परिवर्तन ल्याउन पनि सक्छ र उसको चाहिँ मनोभावना चाहिँ परिवर्तन पनि गर्न सक्छ भन्ने किसिमबाट चाहिँ मैले त्यसलाई हेरेको छु मानिसको जीवनमा अवश्य पनि परिवर्तन ल्याएको छ साहित्यले चाहिँ मानिसहरुको मनोबल आत्मबलहरु बढाएको छ तपाईले अब साहित्यिक कार्यक्रम चलाउनुहुन्छ तपाईलाई थाहा नै होला जस्तो झमक घिमिरेहरु जस्ता चाहिँ त्यस्ता अशक्त कलाकारहरुले पनि चाहिँ सशक्त साहित्य सिर्जना गरेर चाहिँ जुन समाजलाई एउटा चाहिँ बाटो देखाउनु भएको छ उहाँहरुको उदाहरण लिन सक्छौं त्यस्ता कयौं चाहिँ साहित्यकारहरु हुनुहुन्छ जसले चाहिँ ती सिर्जनाहरु दिएर चाहिँ समाजलाई एउटा साहित्यिक बाटो देखाउनु भएको छ म चाहिँ यसलाई यसरी बुझेको छु हजुर जुन तपाई संस्कृतको विद्यार्थी हुनुहुन्छ संस्कृतमा पनि तपाईले साहित्य सिर्जना गर्नुहुन्छ ला मैले संस्कृत भाषामा अहिलेसम्म कुनै सृजना गर्नु भएको छ नै संस्कृत भाषामा मैले साहित्यिक यस्तरी कविताहरु त मैले सृजना गरेको छैन त्यति चाहिँ यो सजिलो विषय पनि हैन संस्कृत भाषामा चाहिँ साहित्य सृजना गर्नु तापनि अब संस्कृतबाट नै मैले अध्ययन गरेर त्यसमा भएका चीजहरुलाई चाहिँ अवलम्बन गरेर चाहिँ मैले कतिपय रचनाहरु गरेको छु र त्यो चाहिँ मैले धेरै ठाउँमा सुनाएको पनि छु ठाउँ ठाउँमा कार्यक्रमहरुमा जाँदा यस्तै धार्मिक कार्यक्रमहरुमा साहित्यिक कार्यक्रमहरुमा जाँदा चाहिँ त्यस्ता कविताहरु रचनाहरु चाहिँ सुनाउने मौका मिलिरहेको छ हजुर फेरि पनि तपाईको एउटा कविता सुन्छौं अहिले चाहिँ तपाईले कुन शीर्षकको कविता सुनाउन चाहनुहुन्छ मैले अहिले तपाईलाई र म समझन्छु भन्ने चाहिँ एउटा शीर्षकमा चाहिँ म तपाईलाई कविता सुनाउन चाहन्छु हजुर हजुर हो म त्यही बिहानीको न्यानो सूर्यको किरण पर्खेर बसेको शीतको थोपा हुँ जो आफै हराउँछ हो म त्यही बिहानीको न्यानो सूर्यको किरण पर्खेर बसेको शीतको थोपा हुँ जो आफै हराउँछ मलाई थाहा छ शीतसँग कसैले प्रीत लगाउँदैन मलाई थाहा छ शीतसँग कसैले प्रीत लगाउँदैन किनकि त्यो कठोर हुन्छ आफ्नो अस्मिता जोगाउनको निमित्त आफ्नो अस्मिता जोगाउनको निमित्त चिच्याइरहेका छन् ती डाँडा पाखा चहुरहरू आफ्नो रक्षार्थ निसंकोच डाँकिरहेछन् शीतका थोपाहरू म देख्ने गरेको छु ती खाली डाँडा अनि पखेराहरू रात्रिकालीन भोजका निमन्त्रणाका कार्डहरू त्यसैले म चाहन्छु ती अतालिएका उष्ण खाली चहुर डाँडा पाखाहरूलाई शीतलताको च्यादर भएर रक्षा गर्न सकूँ त्यो अन्धकार रातमा साथ दिन सकूँ तिम्रो बिहानी गन्तव्यमा पुर्याउन सकूँ म त शीत हुँ बिहानीसँगै हराउनु पर्छ प्रत्येक दिन अनि आउनु छ प्रत्येक रात तिम्रो सुरक्षाको निम्ति प्रत्येक रात तिम्रो सुरक्षाको निम्ति प्रत्येक रात तिम्रो सुरक्षाको निम्ति निकै मिठो यस्ता मिठा कविताहरू चाहिँ कति बेला फुर्छन् होला यो चाहिँ साहित्यिक रचना चाहिँ म यति बेलै रचना गर्छु मैले आज चाहिँ यस्तो कुनै पनि विषयवस्तुले छुनेबित्तिकै लेख्नुहुन्छ कि त्यसलाई डायरीमा टिपेर राख्नुहुन्छ कि
कति बेला चाहिँ तपाईले त्यो आफ्नो समयलाई मिलाउनुहुन्छ? मैले प्राय चाहिँ साहित्यिक रचना चाहिँ मैले चाहिँ म आज साहित्यिक रचना गर्छु मेरो यति समय खाली छ भने चाहिँ म त्यसरी साहित्यिक रचना म कहिले पनि आजसम्म रचना गरेको छैन। मैले त्यसरी रचना गर्न पनि सक्दिनँ, मेरो एक दुईवटा भोगाईहरू पनि छन्। आज रचना गर्छु भनेर चाहिँ कलम र कापी लिएर बस्छु, त्यो दिन चाहिँ रचनै नगरिकन त्यत्तिकै चाहिँ ती पाना रित्तै रहेका पनि मेरा चाहिँ धेरै अनुभवहरू छन्। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा रचना गर्छु भनेर भन्दा पनि कुनै ठाउँमा गएको बेलामा, कुनै ठाउँमा घुम्न गएको बेलामा, यस्तै साहित्यिक कार्यक्रमहरूमा कहीँ गएको बेलामा भनौँ या यस्तै धार्मिक कार्यक्रममा हिँडेको बेलामा या कुनै हरेक क्षेत्रमा जाँदा हुन्छ, त्यस्तो ठाउँमा जाँदाखेरि कुनै कुराहरू देखिएको हुन्छ, कुनै कुराहरू भोगिएको हुन्छ, त्यही देखेको भोगेको आधारमा कुनै कुनै लाइनहरू चाहिँ त्यति बेला नै दिमागमा सेट भइसकेका हुन्छन्। त्यसलाई चाहिँ म प्रायः जसो चाहिँ मोबाइलमा नोट गर्छु, त्यसपछि चाहिँ त्यसलाई पूर्णता दिँदै दिँदै जान्छु। कहिले एउटा रचना चाहिँ पूर्ण हुनको लागि दुई चार दिन पनि लाग्न सक्छ, कहिले चाहिँ पाँच दस मिनटमै पनि रचना म तपाईँलाई जुन सुरुमा सुनाएँ मैले लगभग त्यो रचना चाहिँ मैले पाँच मिनटमै चाहिँ सर टाइप गरेँ, एकैचोटि सम्झेर आफैले चाहिँ सर पाँच मिनटमै मैले सकेको थिएँ त्यसलाई। कहिले एकदम छिटो पनि भइहाल्छ, अब कहिले धेरै समय पनि लाग्न सक्छ। यो चाहिँ आफूले रचना गर्छु भनेर चाहिँ मैले त्यसरी आज साहित्यिक एउटा कृति रचना गर्छु, एउटा कविता रचना गर्छु भनेर त्यसरी बसेर चाहिँ मैले लेखेको छैन, मेरो अनुभवले चाहिँ त्यही भन्छ। हजुर, तपाईँले चाहिँ विगत लामो समयदेखि कति कविता लेख्दै आउनुभएको छ है, अहिले चाहिँ कति कविताप्रति मोह धेरैको बढेको पनि छ, वास्तवमा कति कविता भनेको के हो? खास वास्तवमै कविता भनेको त एउटा चाहिँ मनभित्र रहेको चाहिँ अन्तर्निहित चाहिँ कुण्ठित भएर रहेका अन्तर्निहित प्रतिभाहरू हुन्, त्यसलाई चाहिँ बाहिर प्रस्फुटन गराउनु गाउनु चाहिँ कविता हो। पद्य कविता चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा अलिकति चाहिँ साहित्यिक अध्ययन नगरेको, छन्दहरू अध्ययन नगरेको व्यक्तिले चाहिँ त्यसलाई सजिलोसँग लेख्न सक्दैन। गद्य कविता चाहिँ अब सामान्य व्यक्तिले पनि, सामान्य साहित्य बुझेको व्यक्तिले पनि, सामान्य नेपाली पढेको व्यक्तिले पनि, लेख्न जान्ने व्यक्तिले पनि यसलाई चाहिँ आफ्नो भावनाहरूलाई चाहिँ त्यहाँ पोख्त गर्न सक्छ। त्यही कारणले गर्दा चाहिँ यो गद्य कविता भनेको पनि एउटा जीवनको अनुभव हो, मैले यसलाई यसरी हेरेको छु। कविता त अब आफ्नो भित्रको चाहिँ कुण्ठाहरू हो, त्यसलाई चाहिँ बाहिर प्रस्फुटन गराउनु हो कविता भनेको। कविता गद्य र पद्यमा चाहिँ त्यही उता छन्द पद्यमा हुन्छ भने गद्यमा छन्दोबद्ध हुँदैन, त्यही नै फरक छ। अहिले चाहिँ तपाईँको बसोबास काठमाडौँमा छ अनि त्यसपछि तपाईँ चाहिँ आफ्नो जन्मथलो स्याङ्जा पनि जानुहुन्छ होला बेला बेलामा, त्यहाँ चाहिँ गइसकेपछि त्यहाँका साहित्यिक संस्था अनि साहित्यिक व्यक्तित्वसँग भेटघाट चाहिँ तपाईँको रहन्छ कि नै? विशेषतः अब यस्तै कलेजहरू चाहिँ छुट्टी भएको बेलामा चाहिँ आफ्नो गृह जिल्ला गएर स्याङ्जा अनि धेरै समय बस्न पनि त्यहाँ चाहिँ अब अनुकूलता मिल्दैन, त्यही पनि जाँदाखेरि म एक दुई ठाउँ चाहिँ स्याङ्जाको वालिङमा अनि पुतली बजार नगरपालिकामा चाहिँ साहित्यिक कार्यक्रममा भाग लिएको पनि छु, चाहिँ त्यहाँ आफ्नो रचनाहरू वाचन गरेर सुनाएको पनि छु। स्याङ्जामा भन्दा प्रायमा चाहिँ काठमाडौँतिर यही रूपन्देहीमै रहँदा पनि मैले यतै आफ्ना रचनाहरू सुनाउने। हजुर हजुर, जुन तपाईँको जन्मथलोलाई उर्वर साहित्यिक भूमि बनाउनको लागि तपाईँको भूमिका चाहिँ अहिलेसम्म के रह्यो त? मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ मैले साहित्यिक क्षेत्रमा चाहिँ अहिले यो जुन लकडाउन भयो, लकडाउन भइसकेपछि चाहिँ म विगत दस वर्षदेखि अहिलेसम्म आउँदा चाहिँ सबभन्दा धेरै चाहिँ स्याङ्जा गृह जिल्ला बसेको चाहिँ अहिले नै थियो। त्यो चार महिनाको समय चाहिँ म निरन्तर घरमै बसेँ, त्यति बेला चाहिँ मैले त्यो समयलाई चाहिँ फाल्तु हुन दिइनँ, मैले चाहिँ आफ्नो छिमेकका बालबालिकाहरूलाई साथीभाइहरूलाई चाहिँ मैले प्रत्येक दिन साँझ साहित्यिक कार्यक्रम, यस्तै चाहिँ धार्मिक कार्यक्रमकाहरूका चाहिँ साना कुराहरू अनि बाल प्रतिभा कार्यक्रम अनि चाहिँ यसरी चाहिँ बालबालिकाहरूलाई चाहिँ मोटिभेट गर्ने कुराहरू, आमा समूहहरूलाई मोटिभेट गर्ने कुराहरू र चाहिँ बालबालिकालाई अझै भनौँ साहित्यिक क्षेत्रमा कविता वाचन, गजल वाचन, त्यसपछि वक्तृत्व कला, निबन्ध प्रतियोगिता गराएर चाहिँ मैले यसरी लगभग सात आठवटा कार्यक्रम चाहिँ मैले आफ्नै गाउँमा गराएँ, त्यही नै छ। जुन तपाईँले चाहिँ लकडाउनको समयमा घरमा गएको बेलामा चाहिँ त्यहाँ रहेका युवाहरू, आमा समूहहरू, उहाँहरूलाई चाहिँ केही साहित्य सँगसँगै अरू कुराको ज्ञान दिनुभयो, निकै राम्रो काम। टङ्कजी, हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
संपूर्ण दर्शकहरुलाई चाहिँ म के भन्न चाहन्छु भने यो साहित्यिक क्षेत्र र साहित्य भनेको कस्तो हो भन्दा यो चाहिँ मानिसलाई एउटा चाहिँ विच्छिन्न भएर बाटोमा डुलिरहेको मानिसलाई चाहिँ एउटा सही बाटोमा हिँडाल्ने एउटा यो एउटा माध्यम पनि हो र विभिन्न भौतिक चीजहरुबाट चाहिँ प्रताडित भएको व्यक्तिलाई पनि एउटा सही मार्गमा हिँडाल्ने माध्यम पनि हो यो साहित्य जसले चाहिँ मानिसलाई चाहिँ एउटा निश्चित बिन्दुसम्म पुर्याउँछ र आफ्नो मनमा भएका र आफ्ना भित्र गुम्सिएका कुराहरूलाई चाहिँ बाहिर पोख्त गर्न सक्छ मानिसले चाहिँ आफ्नो चाहिँ यदि कुनै ठाउँमा चाहिँ उसले अन्याय भोग्यो भने त्यसलाई चाहिँ न्यायको लागि चाहिँ उसले आफ्ना मनमा भएका भावनाहरूलाई उसले कविताको माध्यमबाट चाहिँ प्रकट गरिरहेको हुन्छ तपाईहरु पनि यदि चाहिँ म आम दर्शकहरुलाई के भन्न चाहन्छु भने तपाईहरुका मनमा भएका भावनाहरुलाई तपाईहरुले चाहिँ प्रयास गर्नुस् साहित्यिक रचनाहरु गर्नुस् तपाई मरेर गए पनि तपाईका कृतिहरु रचनाहरु गएले मर्दैनन् यसमा चाहिँ अग्रसर हुनुस् अब साहित्यिक क्षेत्रलाई बचाउने र यसलाई चाहिँ संवर्धन गर्ने दायित्व हामीमाथि आएको छ त्यसैले तपाईहरु सबैले आफ्नो ठाउँबाट यसको चाहिँ संरक्षण र संवर्धनको लागि चाहिँ पहल गर्दिनुस् यही अनुरोध गर्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा स्रष्टा टंक प्राजुली रसिक ज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसैगरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार।